नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी म्याग्नेटिक इफेक्ट अफ करेन्टको 6th क्लासमा छौँ। ठिक छ, आज हामी के गर्दैछौँ भन्दाखेरि दुईटा टपिक्स म्याग्नेटिक फोर्स र टोराइडको बारेमा कुरा गर्दैछौँ। ठिक छ, धेरै इन्ट्रेस्टिङ छ, रमाइलो छ। यो म्याग्नेटिक फोर्स चाहिँ नयाँ नै हो। त टोराइड चाहिँ हामी जुन बायो एन्ड साबार्ट ल अथवा एम्पियर्स लबाट म्याग्नेटिक फिल्ड निकाल्ने कुरा गर्दैछौँ, त्यो हामी टोराइडको केसमा पनि गर्छौँ। सानो टपिक छ, त्यसलाई सक्ने बित्तिकै म्याग्नेटिक फिल्डको कुरा, म्याग्नेटिक फोर्सको कुरा गर्छौँ। ठिक छ, म्याग्नेटिक फिल्ड र म्याग्नेटिक फोर्स फरक कुरा हुन्। म्याग्नेटिक फिल्डले गर्दाखेरि म्याग्नेटिक फोर्स क्रिएट हुन्छ, त्यसको बारेमा हामी कुरा थोरै इन्ट्रोडक्सन गरौँ अनि त्यसपछि टोराइड है। म्याग्नेटिक फोर्स भनेको म्याग्नेटिक फिल्डले गर्दाखेरि कुनै पनि चार्ज पार्टिकलमा लाग्ने फोर्स हो। कस्तो हुन्छ भन्ने कुरा एकदम इन्ट्रेस्टिङ छ। तपाईहरुले फेरि के गर्नु पर्यो, कपी निकाल्नु पर्यो, पेन निकाल्नु पर्यो। ठिक छ, अब बस्नु पर्यो। म सुरु गर्दैछु। म्याग्नेटिक फिल्डकै कुरा हो यो, म्याग्नेटिक फोर्सको कुरा गर्छु म। म्याग्नेटिक फिल्ड र म्याग्नेटिक फोर्स फरक कुरा हुन्। ठिक छ, तर म्याग्नेटिक फोर्स म्याग्नेटिक फिल्डको कारणले लाग्छ। ठिक छ, म टोराइडमा पहिले कुरा गरौँ, त्यसपछि टोराइड भनेको योभन्दा अगाडि हामी सोलिनोइड पढ्यौँ। सोलिनोइड भनेको के हो त? तारहरू हामीले यसरी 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 जायो भने के हुन्छ? सोलिनोइड हुन्छ। ठिक छ, त्यसमा हामी भित्र इन्सुलेटर राख्नु पर्यो। त्यहाँभित्र चाहिँ तारलाई हामीले के त पोलिस गर्नु पर्यो, अथवा पोलिस इन्सुलेटरले कभर गरेको तार हुनु पर्यो, होइन भने सर्ट सर्किट हुन्छ, सर्ट हुन्छ। त्यस्तै यदि हामी सोलिनोइडलाई एउटा सर्कलको फर्ममा दियौँ भने, सर्कल बनाउने हो भने पनि के हुन्छ त भन्दाखेरि टोराइड हुन्छ। र यसलाई चाहिँ हामीले के भनेको थियौँ भने यो होलो सर्कुलर रिङ, जहाँ चाहिँ धेरै धेरै नम्बर अफ टर्न्सहरू चाहिँ टाइटली चाहिँ के हुन्छ, बाँधिएको हुन्छ। ठिक छ, जस्तो म एउटा उदाहरण दिइहालौँ। यसमा हामी म्याग्नेटिक फिल्डको कुरा गर्छौँ, त्यसपछि हामी म्याग्नेटिक फोर्सको कुरा गर्छौँ। ठिक छ, र आजको टपिक भने म्याग्नेटिक फोर्सै हो। यो सानो इन्ट्रोडक्सन मात्रै गराउन खोजेको। जस्तो एउटा रिङ जस्तो मा यसरी यसरी एकदम कम्प्याक्टली तारलाई, जुन चाहिँ पोलिस गरिएको तार हुन्छ, यसरी हामीले गऱ्यौँ भने बनाइहालौँ। गडबड भएको। ठिक छ, यहीँबाट जाउँ। कस्तो बन्यो थाहा भएन। यहाँ सपोज यताबाट एउटा तार, यताबाट एउटा भित्रबाट निस्क्यो र एउटा बाहिरबाट निस्क्यो, यही तार निस्क्यो। यसरी भित्रबाट निस्केको छ तार, घुमेर निस्केको छ, यसरी घुमेर निस्केको छ, यो तार घुमेर निस्क्यो। ओके, यो केही पनि होइन। यसलाई हामी के भन्छौँ? टोराइड भन्छौँ। ठिक छ, टोराइड भनेको केही पनि होइन, सोलिनोइडलाई चाहिँ हामी घुमाएर यस्तो बनाएको। ठिक छ, अब हामी के गर्दैछौँ भने यो सोलिनोइडको इन्ट्रोडक्सन भइसकेपछि अब हामी यसको म्याग्नेटिक फिल्ड जस्ट एम्पियर्स लगाएर, एम्पियर्स सर्किट ल लगाएर निकालिहाल्छौँ। ठिक छ, यो त्यति धेरै इम्पोर्टेन्ट पनि छैन, तर जानकारी त राख्नु पर्यो भनेर मैले। यसमा चाहिँ के त भन्दा यसको म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो। म्याग्नेटिक फोर्समा गइसकेका छैनौँ, म्याग्नेटिक फिल्डमै छौँ। मानौँ तिनवटा पोइन्टहरू जाउँ। यसमा एउटा करेन्ट आइरहेछ अरे, आई करेन्ट चाहिँ फ्लो भइरहेछ। ठिक छ, मानव करेन्ट चाहिँ यसरी फ्लो भइरहेछ, यसरी फ्लो भइरहेछ। ठिक छ है, यसरी करेन्ट फ्लो भइरहेछ मानौ भने, सबै के बनाइराख्नु भनेर मैले बनाइनँ भने। यहाँ तिनवटा पोइन्टहरू छ। सपोज यो पोइन्ट ए पोइन्ट छ, सपोज यो पर बिचमा पोइन्ट बी छ, र पोइन्ट कतैतिर पोइन्ट यतातिर सी छ पनि हामीले ए बी र सी भन्ने पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो। कसको कारणले? टोराइडको कारणले। ठिक छ, टोराइडमा आई करेन्ट फ्लो भइरहेछ। मानौँ यहाँ एनवटा नम्बर अफ के त भन्दा कोइल्स चाहिँ एनवटा छ अरे। ठिक छ, सानो एन ठुलो, सानो एनले जम्मा टोटल भन्ने, ठुलो एनले जम्मा टोटल भन्ने जनाइन्छ, सानो एनले नम्बर युनिट, नम्बर अफ टर्न्स पर युनिट लेन्थ भन्ने गराइन्छ। अहिले मान्नु टोटल एनवटा कोइल्सहरू छ। अब हामीले के लाउनु पर्यो भन्दा एम्पियर्स
सर्किटल ल लाउनु पर्यो। त्यो हामीले गरिसकेका छौँ अघिल्लो क्लासमा, छैन भने मजाले हेर्नु होला अगाडि क्लासमा। एम्पियर सर्किटल लमा कुनै पनि पोइन्टलाई हामीले के गर्नु, सिमेट्रिक खालको चाहिँ एउटा त्यो गर्नु पर्यो। सपोज यो पोइन्ट यहाँ बी एम यहाँनिर छ, यहाँ पोइन्ट छ भने एउटा चाहिँ हामी एम्पियर्स लुप बनाउँछौँ। यो हाम्रो फर पोइन्ट ए भन्ने पोइन्टमा के गर्यो, लुप सम्पेट बनाउँछौँ, एम्पियर्स लुप बनायौँ। त्यसपछि के गर्यौँ भने फर्मुला थाहा छ, लाइन इन्टिग्रल BDL इज इक्वल टू म्यू नट आई इन। ठिक छ। अब यहाँ के हो त भन्दा करेन्ट त यहाँ फ्लो भइरहेछ यार, करेन्ट यहाँ फ्लो भइरहेछ भने यहाँ के हुन्छ त भन्दा आई इनसाइड नै 0 भयो। आई इनसाइड यहाँभित्र करेन्ट फ्लो भएको छैन। ठिक छ। यहाँभित्र करेन्ट फ्लो नभएको हुनाले यो आई इन नै 0 भइसकेपछि सबै 0 भयो। यद्यपि यहाँनिर हामीले म्याग्नेटिक कुराहरू गर्ने हो भने यसको अहिले आइहाल्छ अर्को केसमा। त्यसले गर्दा यहाँ आई इन भएको हुनाले बी पनि 0 हुन्छ। यो पोइन्ट एमा चाहिँ, पोइन्ट एमा जुन इनसाइड द टोराइड छ, यहाँनिर के हुन्छ, म्याग्नेटिक फिल्ड 0 हुन्छ। बुझ्नुभयो? त्यसपछि अब पोइन्ट, अब एकैचोटि सीमा जाउँ अनि त्यसपछि बीमा जान्छौँ है। अब सीमा जाउँ, फर पोइन्ट सी पनि त्यही नै हो। फर पोइन्ट सी यहाँ पनि इनसाइड यसको पनि एउटा के ल्याउनु पर्यो, यहाँ करेन्ट यहाँ चाहिँ फ्लो हुँदैन। करेन्ट त यस्तो फ्लो भइरहेछ, करेन्ट यहाँ फ्लो भइरहेको छैन, यसरी आउने जाने भइरहेको छैन। त्यसले गर्दाखेरि पनि यहाँ पनि के त बी डिएल, डिएल भनेको हामीले गराएको थियो करेन्ट यता गर्दाखेरि चाहिँ करेन्ट यता गर्दाखेरि म्याग्नेटिक फिल्ड हामीले राइट ह्यान्ड पाम रुल लगाएका थियौँ। यहाँ अरू लहरू पनि मजाको छ। अहिले यो म्याग्नेटिक फिल्ड र म्याग्नेटिक फोर्सको ल डिरेक्सन छुट्याउने फर्मुलाहरू हामी कुरा गर्छौँ। एकदम कन्फ्युजन छ, तपाईँले हेर्नु होला, म ट्राई गर्छु तपाईँहरूलाई क्लियर पार्ने है। फेरि यहाँ कुरा आयो के, म्यू नट आई इन। फेरि यहाँ पनि के हो त, आई इन त के हो त, आई इन इज इक्वल टू 0 भयो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यहाँ पनि बी 0 भयो। अब लास्टमा आयो फर पोइन्ट सी। सी को लागि त के गर्नु पर्यो, फेरि एम्पियर्स लुप बनाउनु पर्यो। एम्पियर्स लुप बनायौँ। ठिक छ। एम्पियर्स लुप बनाएको हुनाले अब के हो त भन्दाखेरि के गर्नु पर्यो भन्दाखेरि फेरि त्यही नै हो कुरो, बी डिएल म्यू नट आई इन। ठिक छ। यसो गरिसकेपछि के हो त भन्दा बी र डिएल बिचको चाहिँ एङ्गल पनि त निकाल्नु पर्यो नि। त्यसको लागि बी को डिरेक्सन कता हो, डिएल को डिरेक्सन कता हो भन्ने कुरो थाहा हुनु पर्यो। त्यसै बी को डिरेक्सन निकालौँ। अब यहाँ हेर्नुहोस् है, करेन्ट कतातिर आइरहेछ, राइट ह्यान्ड पाम रुल। अब यहाँ करेन्ट तपाईँहरूकोतिर आइरहेछ होइन, करेन्ट सपोज माथितिर गइरहेछ है, करेन्ट आइरहेछ भने यसरी हाम्रो लहरू यताबाट गइरहेछ। यहाँनिर यो कुराहरू तपाईँले हेर्नु होला, यसरी चाहिँ म्याग्नेटिक फिल्ड यसरी गइरहेछ। यहाँ डिएल छ, डिएल र यो बिचमा चाहिँ एङ्गल 0 भयो। ठिक छ। त्यसले गर्दा यहाँनिर यो पोइन्टमा है, यो करेन्टको डिरेक्सनले गर्दा, करेन्टले गर्दाखेरि करेन्ट कतातिर छ हेर्नुहोस् है। अब हेर्नुहोस् है, करेन्ट त यहाँनिर पोइन्ट हेरौँ, यहाँनिर करेन्ट तपाईँहरूकोतिर आइरहेछ यसरी है। यो यसमा मैले धेरै डिस्कस गरिनँ, तपाईँहरूले यसलाई अघिल्लो क्लासमा मजाले बुझाएको छ। आज खास म्याग्नेटिक यो लामो क्लास हुन्छ फेरि। त्यसपछि यहाँनिर बिचमा चाहिँ एङ्गल कति भयो त, 0 डिग्री भयो। त्यसले गर्दा हाम्रो के भयो त, लाइन इन्टिग्रल बी डिएल साइन 0 डिग्री होइन, बिडिएल डट प्रोडक्टमा कस हुन्छ, कस 0 डिग्री म्यू नट आई होइन। अब हामीले यो मानव यो सेन्टरदेखि यहाँनिरसम्म चाहिँ रेडियस आर लिएका छौँ भने यसमा कति भयो त भन्दा यो हाम्रो यो सर्फेसको बी भन्ने पोइन्टको चाहिँ हामी यो के त भन्दा रेडियस निकालेका थियौँ एम्पियर्स लुपको। ठिक छ भने यो कति भयो त भन्दा यो 1 भयो, यो बी भयो, यो डिएल भनेको 2 पाई आर भयो,
आर भनेको स्मल आर यहाँ यता म्यु नट भयो आई भनेको आई इनसाइड भनेको एउटा तारमा करेन्ट आई आइरहेछ भने अर्को तार भने आई आई छ भने अर्को यो रेडियसले सबै तारलाई छोएको छ यो एउटा लुप हो यो लुप भित्र सबैलाई छोएको छ भने हामीसँग कतिवटा छ अरे खै कहीँ लेखिया छैन अघि भर्खर कुरा गरेका थियौँ मानौ यहाँ कति एनवटा चाहिँ के हो त लुप एनवटा टर्न्सहरू छ भनेपछि हामी एउटा टर्नमा आई करेन्ट आउँछ भने एनवटा टर्नमा एनआई हुन्छ त्यसले गर्दा यहाँ एनआई करेन्ट आयो टोटल इन करेन्ट चाहिँ एनआई आई चाहिँ इच टर्नमा आउने करेन्ट ठिक छ भनेपछि अब बी इज इक्वल टु कति भयो त बी इज इक्वल टु म्यु नट एनआई अपन 2πr यो भनेको हाम्रो बी भयो त्यसो भए यहाँनिर चाहिँ म्याग्नेटिक फिल्ड यहाँनिर कुनै पोइन्टमा यसको एक्सिसको कुनै पोइन्टमा हामी बी इज इक्वल टु यो पाउँछौँ 2 म्यु नट एनआई अपन 2πr पाउँछौँ भने यहाँ भित्र पनि बाहिर पनि हामी 0 पाउँछौँ टोराइडको म्याग्नेटिक फिल्डको कुरा गर्दैछौँ ठिक छ अरू कुराहरू खास केही पनि छैन लगभग यिनै कुराहरू मैले यहाँ लिस्ट आउट पनि गरेको छु थोरै छुट्छ कि भनेर है अब म के कुरा गर्दैछु भन्दाखेरि म्याग्नेटिक फोर्सको कुरा गर्दैछु ठिक छ यो इन्ट्रेस्ट लाग्यो तपाईहरुलाई अब आजको टपिक्समा जाँदैछौँ यो मेट्दैछु है आजको मुख्य टपिक्स भनेको यदि म्याग्नेटिक फिल्डमा हामी यसमा एकदम रमाइलो पनि हुँदैछ यो भन्दा पछिल्लो क्लासहरु एकदम रमाइलो हुन्छ आज इन्ट्रोडक्सन मात्रै हो यसमा डाइरेक्सनको कुराहरु आउँछ रमाइलो हुन्छ है अब के भन्दै थिए म्याग्नेटिक फिल्ड अघिल्लो यो सुरु म्याग्नेटिक इफेक्टको करेन्ट म्याग्नेटिक इफेक्ट अफ करेन्टमा फर्स्ट चोटी हामीले कुरा गरेका थियौं यदि यहाँ करेन्ट हो भने करेन्ट आई हो भने यहाँ क्यू चार्ज राख्ने रेस्टमा हो भने केही पनि आउँदैन फोर्समा राख्ने यहाँ भेलोसिटीमा कुद्दियो हो भने एउटा किसिमको फोर्स आउँछ म्याग्नेटिक फोर्स यो नै म्याग्नेटिक फोर्स ठीक छ यहाँ म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ त्यो चाहिँ म्याग्नेटिक फिल्ड हो तर म्याग्नेटिक फिल्डले फेरि फोर्स क्रिएट हुन्छ यो उदाहरण लिइहालौँ कन्फ्युजन हटाइहालौँ जुन बी भनेको थियौँ बाय एन्ड सबटलाई म्यु नट अपन 4 पाई आई डीएल sin थीटा कामुनि आर स्क्वायर यो चाहिँ म्याग्नेटिक फिल्ड हो ठीक छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी म्याग्नेटिक फिल्ड हो यो पोइन्टमा ठीक छ भने अब यसको डाइरेक्सन हामीले पढेका थियौं पटक पटक पढाएका थियौं करेन्ट माथि छ भने करेन्ट चाहिँ माथितिर गइरहेछ भने सपोज यो आर हो भने यो बाय एन्ड साबर्ट लको कुरा गर्दैछु यो आर यो अहिले आर यो यता पनि हुन सक्छ यो आर भने यसमा हामीले के गरेका थियौं करेन्ट माथितिर गइरहेछ भने यसरी इनसाइडमा जाँदै रहेछ म्याग्नेटिक फिल्ड चाहिँ इनसाइडमा जाँदै रहेछ त म्याग्नेटिक फिल्ड होइन अब हामी म्याग्नेटिक फोर्सको कुरा गर्दैछौँ क्लियर त्यही म्याग्नेटिक फिल्डले म्याग्नेटिक फोर्स क्रिएट गर्छ त्यसैले गर्दा यसले के भन्छ भने म्याग्नेटिक यसलाई म्याग्नेटिक फोर्स भनौँ यसको टपिक चाहिँ मैले राखेको छु टपिक्स के राखेको छु भने यसलाई राखौँ यहाँनेरि फोर्स on a moving charge चार्ज रेसमा हुनु भएन है मुभिङ चार्ज इनसाइड अ म्याग्नेटिक फिल्ड है म्याग्नेटिक फिल्ड भित्र एउटा मुभिङ चार्ज कुदिरहेको छ भने त्यसमा लाग्ने फोर्स जसलाई हामी म्याग्नेटिक फोर्स भन्छौँ के भन्छौँ म्याग्नेटिक फोर्स भन्छौँ म्याग्नेटिक फोर्स एफएम म्याग्नेटिक फोर्स है यो चाहिँ हाम्रो के हुन्छ त भन्दा क्यू भी इन्टु बी सबै भेक्टर क्वान्टिटी क्यू चाहिँ भेक्टर क्वान्टिटी होइन यो हाम्रो मुख्य कुरो सम्झिनु पर्ने यति बाय एन्ड साबर्टमा यो सबै कुरो यसैमा लागेको थियो भने यसमा चाहिँ यतिमा लाग्छ यो म्याग्नेटिक फोर्स हो भने म्याग्नेटिक फिल्ड हो ठीक छ यो बी भन्ने यहाँ आएको छ टुप्लुक्क यहाँ बसेको छ म्याग्नेटिक फिल्ड अहिले यहाँ स्केलर फर्ममा छ यसलाई नचलाउँ अहिले नचलाउँ यो म्याग्नेटिक फिल्ड म्याग्नेटिक फोर्स यो म्याग्नेटिक फिल्ड यहाँ आएको छ त्यसो भए यसलाई पनि स्केलर फर्ममा राख्ने हो भने एफएम म्याग्निट्युडको हिसाबले राख्ने हो भने अब भेक्टर क्वान्टिटी तपाईँलाई थाहा छ
QVB sin थीटा। ठीक छ, QVB sin थीटा, जहाँ थीटा भनेको के हो यहाँबाट देखिहालिन्छ नि, यहाँ थीटा भनेको के हो, वेयर थीटा इज एंगल बिट्विन के V एंड B। अब V र B भने के हो, B त बुझिहाल्यो म्याग्नेटिक फिल्ड हो, B चाहिँ के हो, यो त भेलोसिटी हो, कसको, पोजिटिभ चार्ज को भेलोसिटी अफ पोजिटिभ चार्ज, भेलोसिटी अफ पोजिटिभ चार्ज। इफ नेगेटिभ चार्ज हामीले डिरेक्सन चेन्ज गर्छ, डिरेक्सनमा मात्र म्याग्निट्युडमा फरक पर्दैन, डिरेक्सनमा चेन्ज गरेर। अहिले डिरेक्सनको कुरा गरौँला, यो कुरो बुझ्नुभयो के त भन्दा म्याग्नेटिक फोर्स भनेको कुनै पनि एउटा चार्ज पार्टिकललाई, मुभिङ चार्ज पार्टिकललाई रेस्टमा चार्ज लाग्दैन, फोर्स लाग्दैन। कुरो बुझ्नुभयो, हामीले अघिल्लो क्लास म्याग्नेटिक इफेक्ट अफ करेन्टको फर्स्ट क्लासमा पनि कुरा गरेका थियौँ। यदि मुभिङ चार्जलाई हामीले कहाँ लग्यौँ भन्दा म्याग्नेटिक फिल्डभित्र लग्यौँ भने म्याग्नेटिक फिल्डले एक किसिमको फोर्स दिन्छ, त्यसलाई हामीले, तपाईँले बेसिक क्लासमा पढ्नु भएको छ, त्यसले चाहिँ सर्कल बनाउने, रेडियस निकाल्ने पढ्नु भएको छ। त्यही कुराहरूको सुरु गर्दैछु इन्ट्रेस्टिङ तरिकाले। भने अब यहाँ केसहरू के हुन्छन् त भन्दा धेरै केसमा चाहिँ एफएम 0 हुन्छ, म्याग्नेटिक फोर्स चाहिँ कतिखेर 0 हुन्छ भन्दा यदि चार्ज, इफ चार्ज Q is 0 means if Q is equal to चार्ज 0 छ भने त्यहाँ म्याग्नेटिक फोर्स कहाँबाट लाग्छ, लाग्दैन, कहाँ लगाउने, चार्जमा लगाउने हो, मुभिङ चार्जमा। त्यस्तै यदि यहाँबाट हेर्ने हो हामी साइन थीटाको भ्यालु कतिखेर चाहिँ, साइन थीटाको भ्यालु कतिखेर 0 हुन्छ भन्दा एउटा थीटा इज इक्वल टु 0 डिग्री हुँदा, अर्को थीटा इज इक्वल टु कति 90 मा 180 डिग्री हुँदाखेरि। त्यसले गर्दा यो केस एउटा राखौँ। दोस्रो केसमा इफ थीटा इज इक्वल टु 0 डिग्री और 180 डिग्री के हुन्छ त, म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फोर्स चाहिँ 0 हुन्छ। कुरो बुझ्नु, म्याग्नेटिक फिल्ड नहुन पनि सक्छ, म्याग्नेटिक फिल्ड त यहाँ इन्भल्भ चाहिँ छ। म्याग्नेटिक के हुन्छ, फोर्स चाहिँ 0 हुन्छ। लेखौँ न, यसलाई लेख्ने हो भने if charge is moving parallel or opposite to the direction of magnetic field, direction of magnetic field के हुन्छ त, then there is no magnetic force, magnetic force र magnetic field बुझ्नुहोस् है। अब यो भयो हाम्रो यिनीहरू नै भयो। अब मैले भनिहालेँ, तपाईहरुले सानो क्लास 11 मा पनि पढ्नु भयो होला, भेक्टर प्रोडक्टमा हामीले पनि धेरैचोटि डिस्कस गरिसक्यौँ। A into B, A cross B, vector product of A dot B, A and B कति हुन्छ, AB sin theta and into L। यो हामीले पटक भनेको थियौँ, यहाँ पनि त्यही नै हो। भने यसको डिरेक्सन कता हुन्छ, जुन हामीले धेरैचोटि गरेका थियौँ, यस्तो पनि गरेका थियौँ, यो राइट ह्यान्ड पाम रुल पनि लगाएको थियौँ, अनेक कुराहरू लगाएको थियौँ, लेफ्ट ह्यान्ड फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल लगाएका छौँ। एउटा म्याजिक रुल पनि हामी लगाउँछौँ अहिले यसको फोर्सको डिरेक्सन निकाल्नलाई। ठिक छ, भने यसको डिरेक्सन चाहिँ के त भन्दा ए र बी को भेक्टर प्रोडक्ट जुन आउने भेक्टर रिजल्ट आउँछ, जुन आउँछ फेरि रिजल्ट पनि भेक्टरै आउँछ, त्यसको पनि त डिरेक्सन हुन्छ। त्यो भेक्टर जुन प्रोडक्ट भेक्टर हुन्छ त्यसको डिरेक्सन चाहिँ ए भेक्टर र बी भेक्टर पर्ने दुईटै प्लेनमा पर्ने, दुईटै भेक्टर पर्ने गरेको प्लेन भन्दा परपेन्डिकुलर हुन्छ कि त माथि हुन्छ। ए भेक्टर बी भेक्टर, भेक्टर ए क्रस बी माथि हुन सक्छ वा तल हुन सक्छ, त्यो चाहिँ डिपेन्ड हुन्छ। ठिक छ, त्यो चाहिँ अब कुरा गर्छौँ। त्यसो भए यसलाई मैले मेटेँ। त्यसो भए यो भेक्टर भिएम, यो भिएम को डिरेक्सन चाहिँ कता हुने भयो त भन्नुस् त। त्यसो भए डिरेक्सन of a FM magnetic force is
perpendicular to the plane of V and B, or यसो गरौँ न, यसलाई यसो गरौँ, FM perpendicular to B पनि हुनु पर्यो and FM perpendicular to B पनि हुनु पर्यो। ठीक छ, मिन्स दुईटै B र B को प्लेनलाई मिल्ने गरी, सपोज B माथि अथवा तल। ठीक छ, अब ए B र B चाहिँ यो र यो चाहिँ फेरि परपेन्डिकुलर हुनुपर्छ भन्ने चाहिँ छैन है। एउटै प्लेन 30 डिग्रीमा बनेको छ, B 30 डिग्री 60 90, अनि यसको माथितिर या तलतिर अहिले हामी झुन्छौँ। विशेष त म्याजिक रुल हामी चलाउँछौँ अहिले। मैले अस्ति भनेको रुल, राइट ह्यान्ड पाम रुल, त्यो चाहिँ म्याग्नेटिक फिल्ड निकाल्ने डिरेक्सन हो। त्यस्तै छ, कन्फ्युज नहुनु होला है। यो कुराहरू भयो। अब यसलाई बुझ्नुभयो कि मैले यो बाय एन्ड सावार्ट लको म्याग्नेटिक फिल्डबाट म्याग्नेटिक फोर्सको कुरा गरेँ। ठिक छ, अब हामी डिरेक्सनको कुरा गरौँ। यो सबै मेट्ने भयो। यो डिरेक्सन यति नै हुन्छ, तर माथि कि तल भन्ने कुरा चाहिँ गर्दैछौँ। सार्नु भएन भने अलिक अगाडि गएर सार्नु होला, भिडियोलाई अलिकति अगाडि लानु होला। अब डिरेक्सन अफ एफएम, डिरेक्सन अफ एफएम के हो? एफएम त्यही म्याग्नेटिक फोर्सको डिरेक्सन। म्याग्नेटिक फोर्सको डिरेक्सन निकाल्ने धेरै तरिकाहरूमध्ये एउटा चाहिँ धेरै बुकहरूमा लेखेको छ, स्क्रू मेथड। स्क्रू मेथड, स्क्रू तपाईँहरूले देख्नु भएको छ? स्क्रू स्क्रू मेथडमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि, सपोज त्यही नै हो, एफ इजिकल टु लगाऊँ, पहिले म्याथमेटिक्स लगाऊँ। के पो थियो फर्मुला? क्यूलाई क्यू त्यत्तिकै छ, बी इन्टु बी। ठिक छ, क्यूको मतलब छैन, क्यू एउटा क्वान्टिटी, स्केलर क्वान्टिटी मात्रै, एउटा टर्म हो। त्यसो सपोज एउटा हाम्रो बी, सपोज यहाँ बी छ, एङ्गल थीटा छ अरे, बी छ, यो डिरेक्सनमा बी छ, यो डिरेक्सन बी छ। ए अब हामीले यो पोइन्टमा, यी दुईवटा पोइन्टमा, यो पोइन्टमा चाहिँ के गर्नु पर्यो? हामी यो लाउनु पर्यो, स्क्रू लाउनु पर्यो। नामै स्क्रू मेथड छ। ठिक छ, स्क्रू लाउनु पर्यो। स्क्रू लाउँदाखेरि तपाईँले विचार गर्नु त, भीदेखि बीतिर घुमाउँदाखेरि के हुन्छ? नट त खोलिँदै जान्छ। भीदेखि बीतिर हेर्नुहोस् है, नट खोलिँदै जान्छ कि जाँदैन? हेर्नुहोस् त, भीदेखि बीतिर है। यसैलाई लिने हो भने यो मार्करलाई, यो मार्कर स्क्रूवाला रहन्छ। यसरी लिने हो भने यो मार्कर खोलिन्छ, यसरी टाइट हुन्छ, टाइट खोलिँदैछ। कुरो बुझ्दै हुन्छ? यहाँ यसलाई यसरी यो पोइन्टमा भीदेखि बी, जहिले पनि भीदेखि बी सम्झिनु होला है। यसरी गर्दैछ भने खोलिँदैछ, मतलब यसरी खोलिँदैछ, यसरी टाइट हुँदैछ। सरी, त्यसो भए भीदेखि बी, यहाँ अगाडि भी छँदैछ, भीदेखि बी लाँदाखेरि के हुन्छ त? यो खोलिँदैछ, ओपन हुँदैछ। ओपन हुँदैछ भने स्क्रू तपाईँहरूकोतिर गइरहेछ कि छैन? यार ओपन तपाईँहरूकोतिर भित्र गइरहेछ, खोल्दैछ भने भित्र। त्यसो अहिले चाहिँ हाम्रो के भयो त? ओपन भयो। यो के को डिरेक्सन हो? इट्स द डिरेक्सन अफ एफएम, म्याग्नेटिक फोर्सको डिरेक्सन हो यो स्क्रू मेथड। यो टेन्सन लिनु पर्दैन, यसबाट म खतरा आइडियाहरू दिइहाल्छु अहिले। सपोज यहाँ अर्को डिरेक्सन आयो, मानौ बी छ, यतातिर बी छ। अब यतातिर आउनु पर्ने भयो, अघि यतातिर गइरहेको थियो, अब यतातिर आउनै पर्ने भयो। अब यतातिर आउँदाखेरि यो पोइन्टमा, कन्ट्याक्ट पोइन्टमा यसरी घुमाउँदाखेरि अब भित्र कसिने भयो, भीदेखि बीतिर। सपोज यो एङ्गल अल्फा बीटा छ, यो कसिने भयो। ठिक छ, कसिने भएको हुनाले के भयो त भन्दाखेरि यसमा चाहिँ के हुन्छ त? इनसाइड जाने भयो। यो इनसाइड र आउटसाइड त तपाईँले भन्नु पर्दैन, ओले के गर्छ? बाहिर जान्छ, इनसाइड जान्छ। यो के त? एफएम को डिरेक्सन। सरी, यो एउटा मेथड हो, स्क्रू मेथड। अर्को मेथड छ
यो राइट ह्यान्ड रुल, लेफ्ट ह्यान्ड रुल, फ्लेमिङ्स राइट ह्यान्ड रुल। यो मैले बुझाइनँ धेरै, जस्ट मैले इन्ट्रोडक्सन मात्रै गराएँ। नम्बर 2 फ्लेमिङ्स के रुल अरे लेफ्ट ह्यान्ड। अघि राइट ह्यान्ड रुल, लेफ्ट ह्यान्ड रुल। अब लेफ्ट ह्यान्ड कताबाट फ्लेमिङको ल्याउनु होइन, आफ्नै लेफ्ट ह्यान्ड निकाल्ने। ठिक छ, मेरो राइट ह्यान्ड यो हो, लेफ्ट ह्यान्ड। ठिक छ, लेफ्ट ह्यान्डमा के गर्ने भन्दा फ्लेमिङ लेफ्ट ह्यान्डमा अब यस्तो लेफ्ट ह्यान्ड, यो हाम्रो मेरो लेफ्ट ह्यान्ड, यो बुढी औँला, यो चोर औँला, यो अर्को औँला, अरू सानसानो औँला। ल यो बुढी औँला, यसलाई हामी थम्ब भन्छ होइन। अनि यो हाम्रो चोर औँला, यसलाई के भन्छ? इन्डेक्स के भन्छ? इन्डेक्स फिङ्गर। यसलाई के भन्छ? मिड फिङ्गर होला। मिड फिङ्गर। यस्ता कुराहरू पनि कहिलेकाहीँ बिर्सिहालिन्छ। र थम्बलाई हामीले जहिले पनि, थम्बलाई होइन, पहिले इन्डेक्सलाई, इन्डेक्स चुच्चो औँला, यो राइट लेफ्ट ह्यान्ड है, मेरो लेफ्ट ह्यान्ड, म लेफ्टी मान्छे हो, लेफ्ट ह्यान्ड चल्छ मेरो। यो कतातिर हो भन्दाखेरि चाहिँ यसलाई म्याग्नेटिक फिल्डतिर जाउँ। ठिक छ, अनि अर्को कुन हो, यिनीहरू म्युचुअली पर्पेन्डिकुलर टु इच अदर हो। यहाँ म्युचुअली छैन है, फेरि यहाँ छैन, नहुन पनि सक्छ। अनि यसलाई चाहिँ हामी भेलोसिटीतिर जान्छौँ। कतातिर? पोजिटिभ भेलोसिटी, पोजिटिभ चार्जको भेलोसिटी है, चार्जको भेलोसिटी, भेलोसिटी अफ पोजिटिभ चार्ज, यसलाई भी, जुन हामी भी कुरा गरिरहेछौँ। र यसले चाहिँ के हुन्छ? एफएम दिन्छ, म्याग्नेटिक फिल्ड दिन्छ, डिरेक्सन। ठिक छ, यति मैले कुरा गरेँ, यसमा तपाईँहरूले एप्लाई गर्दा हुन्छ। र अर्को म रुल तपाईँहरूलाई भन्दैछु, त्यो रुल चाहिँ बडो राम्रो खालको रुल छ। यो बुझ्नुभयो? के त थम्बलाई हामीले के गर्नु पऱ्यो? थम्बले हामीलाई फिल्ड दिन्छ, यसले यता होइन, यो थम्बले हामीलाई के दिन्छ? म्याग्नेटिक फोर्स दिन्छ। यो म्याग्नेटिक फिल्डतिर लानु पऱ्यो, बीतिर म्याग्नेटिक फिल्डतिर। अनि यो यसरी लानु पऱ्यो है, यसले डिरेक्सन दिन्छ फोर्सतिर। यो को? यो यसले म्याग्नेटिक फिल्ड दिन्छ। ठिक छ, म्याग्नेटिक फिल्ड। यसले हामीलाई के दिन्छ? यसले यो भनेको दिँदैन, यसलाई दिनुपर्ने हामीले के त? पोजिटिभ चार्जको डिरेक्सन, यो भेलोसिटी अफ पोजिटिभ चार्ज दिनु पऱ्यो। अब यो भनेको म्याग्नेटिक, यो यतातिर नजाउँ, एउटा राम्रो खालको म्याजिक रुल चलाउँ। त्यो चलाएपछि जुन हामीले अघि पहिले जुन कुराहरू गरेका थियौँ, अब हामीलाई टर्महरू यहाँ के आयो त? जस्तो बायो एन्ड सावार्ट लमा हामीले के कुरा गरेका थियौँ भन्दाखेरि यो म्याग्नेटिक फिल्डको डिरेक्सन, यो म्याग्नेटिक फिल्डको डिरेक्सन निकाल्ने, यो चाहिँ त्यही राइट ह्यान्ड नै चलाउँछु। यो राइट ह्यान्ड पम रुल, यो राइट ह्यान्ड, यसको नाम चाहिँ हामीले अस्तिदेखि डिस्कस रुल नाम जे सिक्योस्, राइट ह्यान्ड पाम रुल। यो चाहिँ यसलाई राइट ह्यान्ड नै हो, राइट ह्यान्ड नै हो, राइट। यो चाहिँ म्याग्नेटिक फोर्सको लागि, म्याग्नेटिक फोर्सको लागि। ठिक छ, राइट ह्यान्ड म्याजिक रुल राख्नु है। ल म्याजिक रुल एउटै कुरा हो है, अलिकति फरक छ, हेर्नुहोस् है। करेन्ट यता गयो, यो पोइन्ट पीमा म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो, म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फोर्स एफएम कतिको बुझिन्छ? यो बी, पहिले बी निकाले भने अनि नै बी हालेपछि यो म्याग्नेटिक फोर्स निस्किन्छ। ठिक छ, त्यसले गर्दा यसमा हामीले के गरेका थियौँ? राइट ह्यान्ड पाम रुल यस्तो गरेका थियौँ। हेर्नुहोस् है, रिभिजन गर। करेन्ट माथि गयो, यो पोइन्टमा के त? म्याग्नेटिक फिल्ड इनसाइड, म्याग्नेटिक फिल्ड इनसाइड भयो है, म्याग्नेटिक फिल्ड इनसाइड, म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फोर्स। अब यहाँ के हुन्छ त? सपोज एक्जाम्पल अहिले एकछिन गरौँला। यसमा हेर्नुहोस् है, यसलाई म्याग्नेटिक फिल्डमा लाने, यसलाई। ठिक छ, यो मैले यसको पनि म्याजिक रुल बनाइहालेँ, यसमा धेरै केही गर्नु परेन। ए सिधै यहाँ यस्तो अघिको बनाए जस्तो कता हो? लेफ्ट ह्यान्ड रुल होइन, अहिले हामी राइट ह्यान्ड रुल चलाउँदैछौँ। यो मैले राइट ह्यान्ड बनाएँ ल, यसलाई मैले राइट ह्यान्डै बनाएँ, यसलाई यतातिर मेटेँ। लु राइट ह्यान्ड ठिक छ, राइट ह्यान्ड आरएच। यो के हो? भेलोसिटी। यसलाई भी मान्ने, यसलाई बी मान्ने,
र पन्जाले जतातिर देखाउँछ त्यसलाई के भन्छ त यो पामले यसलाई चाहिँ एफएम दिन्छ ठीक छ यसले हामी एफएम दिन्छ जस्तो अब यहाँ म्याग्नेटिक हेर्नुस् है अब यहाँ सपोज यहाँ म्याग्नेटिक फिल्ड आइसक्यो म्याग्नेटिक फिल्ड भित्र गइरहेछ कन्फ्युज हुनु भएन म्याग्नेटिक फिल्ड भित्र गइरहेछ म्याग्नेटिक फिल्डलाई कता हातले अघि यो पाम राइट ह्यान्ड पाम रुल लगाएर हामीले के गर्यौँ करेन्टबाट उतातिर गइरहेछ अब यो अर्को रुल आइसक्यो राइट ह्यान्ड म्याजिक रुल सपोज भेलोसिटी चाहिँ यता आइरहेछ भेलोसिटी यता गइरहेछ अरे चार्ज सपोज क्यू चार्ज कुनै चार्ज क्यू माथि भइरहेछ भेलोसिटी यहाँ म्याग्नेटिक फिल्ड त भित्र गइरहेछ राइट ह्यान्ड पाम रुल भित्र गएको होइन यो थम्बले कता जान्छ भेलोसिटी चार्जको भेलोसिटी पोजिटिभ चार्जको भेलोसिटी भने मेरो पाम अब कता जान्छ ए यो डान्स यतापट्टि पामले कतातिर जाए त्यसै ए म्याग्नेटिक फिल्ड भित्रतिर अघि भर्खर निकालेको राइट ह्यान्ड पाम रुलबाट म्याग्नेटिक फिल्डको डिरेक्सनमा हामीले फेरि राइट ह्यान्ड म्याजिक रुल लगायौँ यो नाममा गडबड नहुनु होला है नाम मैले राखेको यो राइट ह्यान्ड मैले थपिदिएको म्याजिक रुल भन्छ यसलाई यो भयो यो काम छैन अब यो तारले गर्दा म्याग्नेटिक फिल्ड आइसक्यो यो तार छैन मानव छैन हुँदा म्याग्नेटिक फिल्डै जिरो हुन्छ फेरि यसमा उतातिर टुवार्स त यतातिर कतातिर आयो यो तारतिर त्यसो भए म्याग्नेटिक फिल्ड B is directed inside है नंबर 1 पॉइंट नंबर 2 मैग्नेटिक फोर्स FM is directed towards the wire towards the current carrying wire बुझ्नुभयो कि यो आयो म्याग्नेटिक फिल्ड उता गयो म्याग्नेटिक फोर्स उता गयो म्याग्नेटिक फिल्ड र फोर्स मैले अलिकति विस्तृतमै बुझाउने ट्राई गरेँ कतिको सकिनँ मलाई थाहा भएन यो मैले मेटेँ अब एउटा इक्जाम्पल हेरौँ त्यसपछि अलिअलि बुझिन्छ इक्जाम्पल के हेरौँ भने इक्जाम्पल नम्बर 1 कि 2 भइसक्यो इक्जाम्पल नम्बर 1 इक्जाम्पल 1 ठीक छ लामो तार छ अरे सपोज लामो तारको म्याग्नेटिक फिल्ड निकाल्ने हामीले थाहा छ इन्फिनिटी सपोज करेन्ट हामीले 2 एम्पियर मानौ पार्टिकल यहाँ पी छ यो हाम्रो डिस्टेन्स के छ कति मानौ 5 मिटर चार्ज क्यू मानौ यहाँ कति कोलम चार्ज यो पी भन्ने पोइन्ट हो चार्ज मानौ यसलाई चाहिँ कति राख्नु त ल 3 माइक्रो कोलम राखौँ यतातिर गइरहेछ 15 मिटर पर सेकेन्डमा गइरहेछ एलसिटी अब निकाल्नु पर्ने के करेन्ट यता गइरहेछ ठिक छ यो खालको भइरहेछ फाइन्ड FM and its direction ठीक छ FM त्यसै FM निकाल्नु पर्यो FM निकाल्न पहिले यो निकाल्नु FM निकाल्ने फर्मुला यो छँदैछ हो कि भनेको यो अर्को पनि छ फर्मुला FM = QBB sin थीटा पनि निकाल्नु पर्यो थीटा चाहिँ B र B को बिचमा B र B पहिले निकाल्नु पर्यो पहिले B निकाल B को डिरेक्सन मात्रै निकालौँ ठीक छ B को डिरेक्सन निकालौँ B अहिले म्याग्निट्युड पनि निकाल्नु पर्यो भित्र आइको जस्तै त हो नि B उता अनि यो B माथि भने फेरि म्याग्नेटिक फोर्सको पनि डिरेक्सन निस्किहाल्यो यार उता म्याग्नेटिक फिल्डमा लगायौँ पम्पले यता गर्यो बस्यो यता टुवार्स त त्यही नै हो डिरेक्सन निस्क्यो डिरेक्सन टुवार्स द करेन्ट टुवार्स द वायर करेन्ट करिङ वायर अब रह्यो के त म्याग्नेटिक फिल्ड B निकाल्नु पर्यो B निकाल्ने फर्मुला तपाईँलाई थाहा छ यो इन्फिनिटीमा कति थियो मलाई याद छ तपाईँले अघिल्लो दुईटा क्लास अघिल्लो 4π × 2I/r के थियो यही थियो जस्तो लाग्छ μ0/4π 2I/r यो खास चाहिँ यस्तो थियो यहाँनिर sin φ1 + φ2 यहाँबाट मैले 2 लगाएर यता हालेको 2 थियो कति हो यो 10⁻⁻7 × 2I भनेको करेन्ट कति छ 2 एम्पियर r भनेको कति हो 5 त्यो भयो
टेस्ला यो लग्यौँ। अब हामीले यसलाई यहाँ हाल्नु पर्यो। क्यू छँदैछ एफएम। यो म्याग्नेटिक के निस्क्यो? म्याग्नेटिक फिल्ड निस्क्यो। अब म्याग्नेटिक फोर्स निकाल्नु पर्यो। एफएम इजिकल टू फेरि क्यू साइन भी र बी यता बी उता भित्र 90 डिग्री। यो 1 भयो। ठिक छ। क्यू भनेको कति हो? चार्ज 3 माइक्रो भनेको 10⁻⁻6 इन्टु भी भनेको 15 मिटर पर सेकेन्ड। मिटर पर सेकेन्ड हटा यार। बी यो ल्याउँ 10⁻⁻7 इन्टु 4/5 यो टी हटाउँ। यो सबै गरेर हामीले के त भन्दा न्युटन आयो। ठिक छ। यो कति भयो यो तपाईँहरूले हिसाब 15 त्यहाँ 45 इन्टु 4/5 इन्टु 10 को पावर कति भयो? 6 12 1 13। गडबड भयो भने कमेन्टमा लेख्नु होला। यसलाई 9 5 45 9 चौको 36 इन्टु गडबड भयो भने भन्नु होला है। क्यालकुलेसनमा जान्दिनँ कहिलेकाहीँ। यो 3.6 इन्टु 10 को पावर -12 न्युटन आयो। यो कतातिर डिरेक्सन टुवर्ड्स पाम रुल, पाम राइट ह्यान्ड म्याजिक रुल। म्याग्नेटिक फिल्ड वेलोसिटी पामको डिरेक्सन उता। तपाईँहरूकोतिर भयो यता मतिर अहिले उता टुवर्ड्स द करेन्ट क्यारिङ वायर ठिक छ। यो भयो इक्जाम्पल नम्बर 1। लास्ट इक्जाम्पल हेरौँ। आजको क्लास लामो भइरहेछ जस्तो लागिरहेछ मलाई। बुझ्नु भएन भने यसलाई अगाडि सरेर रिपिट गरेर हेर्नुहोस् है। इक्जाम्पल नम्बर 2 फर्मुला यही हो। इक्जाम्पल नम्बर 2 मानौँ हामीलाई गिभन के दिएको छ? बी इजिकल टु 6i + 3j + 5k अनि हाम्रो भेलोसिटी दिएको छ। म्याग्नेटिक फिल्ड जता पनि जान सक्छ। एक्स कम्पोनेन्ट यता, वाइ कम्पोनेन्ट यता, जेड कम्पोनेन्ट यता। भेलोसिटी दिएको छ हामीलाई 3i + 4j। अब हामीले चार्ज दिएको छ मानौँ 3 कति लेख्ने यार 2 माइक्रो कोलम। अनि हाम्रो फर्मुला त्यही नै हो। यही एफ इजिकल टु एफएम इजिकल टु क्यू। यहाँ डिरेक्सनको कुरा आउँदैन। डिरेक्सन एक्स वाइ आई जे केले जनाइरहेको छ। यसले नर्थ साउथ इस्ट आउट भन्नु पर्दैन। यसले सबै जनाइरहेको छ। आई यता एक्सतिर 6 एक्सतिर 3 जेतिर है। सो भी इन्टु बी। ठिक छ। त्यसो अब भी इन्टु बी निकाल्न आउँछ? क्रस निकाल्न आउँछ? आउँदैन। आउँछ पढ्नु भएको छ त। जहाँ भी इन्टु बी इजिकल टु के गर्ने गरेको थियौँ? आई जे के गरेको थियौँ? आई जे के राख्ने? पहिले भीको राख्ने। कता गयो भीको यार? 3 उता मैले इक्जाम्पल यता लिएछु। अर्को यहाँ इक्जाम्पल लिएको थिएँ मैले यता 3i 3 4 यता 0 छ। यता 6 3 5 यो तपाईँलाई आउँछ त होइन? आई लिँदाखेरि यता आई लिँदाखेरि यो छोड्नु पऱ्यो। 4 5 20 20 - 0 है तेरिका हो। गडबडै होला जस्तो छ। अनि फेरि प्लस जे लिँदा डिरेक्सन चेन्ज गर्नु पऱ्यो। जे लिँदाखेरि जे हटाउनु पऱ्यो। यता 6 × 6 0 माइनस कति हो? 5 त्यहाँ 15। गडबड भयो भने भन्नु होला है। यो कमेन्टमा लेख्नु होला। यता के हटाएपछि 3 त्यहाँ 9। अब के राख्ने? 3 त्यहाँ 9 6 चौको 24। ठिक छ। यो कति आयो त? 20i गडबड भयो भने मलाई भन्नु है। 20i प्लस कति भयो? है तेरिका आज आई माइनस 15j 1924 घट्यो कति हुन्छ यार? 13 हो। है तेरि 15 होला। 15 माइनस 15 के यो भयो। यसमा थपिदिने चार्ज एफ इजिकल टु चार्ज 3 × 10 को पावर माइक्रो 10 को पावर -6 यो हालिदिने 2 20i माइनस 15j माइनस 15 के। गडबड भयो भने क्यालकुलेसन लेख्नु होला।
यो हाम्रो फोर्सको डिरेक्सन यसलाई यहीँ देखिरहेको छ डिरेक्सन कता कता यो म्याग्निट्युड भनेको यो स्केलर टर्म हो यो भित्र मल्टिप्लाई हुन्छ केही गडबड छैन ठीक छ आज हामी म्याग्नेटिक फोर्सको बारेमा धेरै कुरा गऱ्यौँ रिपिट गरेर हेर्नु होला यता मलाई पन्छाएर यतातिर ठेल्दिनु होला अहिले यता सारेर अलिकति भिडियो उता सारेर कुरो बुझ्नुभयो अनि यसलाई हेर्नु होला टोराइड यो म्याग्नेटिक फोर्ससँग सम्बन्धित छैन म्याग्नेटिक फिल्डसँग मात्रै चाहिन्छ तर सानो टपिक्स भएकोले यहाँ मैले गाँसेको ठिक छ म्याग्नेटिक फोर्स जुन हाम्रो कुरा गऱ्यौँ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ अबको क्लासमा म्याग्नेटिक फोर्स जान्छ क्लियर छ ल आजलाई यति पढ्दै गर्नु होला है त